विक्रम सम्बत 2039 सालमा स्थापना भएको बाखेल कुमारी आधारभूत विद्यालय अहिले समस्यामा परेको छ। सेनाले निर्माण गर्न लागेको काठमाडौँ तराई मधेस दुर्तमाक फास्ट ट्र्याकमा विद्यालयको कुल क्षेत्रफल 6 रोपनी 1 आना जग्गा मध्ये करिब 3 रोपनी जग्गा परेको छ। 3 रोपनी जग्गा फास्ट ट्र्याकका लागि उपयोग हुन थालेपछि यसले विद्यालय पूर्ण रूपमा प्रभावित भएको छ। विद्यालयको 3 वटा भवनमा हाल 66 जना विद्यार्थी अध्ययनरत छन्। तर फास्ट ट्र्याकका कारण विद्यालय नै नरहने अवस्था आएपछि बालबालिका तथा अभिभावकमा चिन्ता छाएको छ। केही अभिभावकले त आफ्ना छोराछोरीलाई विद्यालयबाट झिकिसकेका छन्। यो फास्ट ट्र्याकमा चाहिँ 3 रोपनी 1 आना चाहिँ परेको छ र यो परेको मध्येमा दायाँ बायाँ चाहिँ बिचमा चिरेर भयो, बिल्डिङ भएको ठाउँबाटै फास्ट ट्र्याक गयो। निर्माण सामग्री र सवारी साधनका कारण विद्यालयमा पठन पाठनको अवस्था समेत राम्रो नभएको शिक्षकहरू बताउँछन्। पछिल्लो 2-4 वर्ष यता आधाभन्दा बढी विद्यार्थीले त स्कुल नै छाडेका छन्। विद्यालयलाई जोगाउन कतैबाट पनि पहल भएको छैन। धेरै गाह्रो छ, समस्या छ, धुलोहरू आउँछ धेरै। धुलो आउने यो आवाज ध्वनि भनौँ न, आवाजले गर्दाखेरि चाहिँ अलिकति पढाइमा गाह्रो भइरहेछ। पढिरहेको हुन्छ, उताबाट घडी टिफरको आवाज आउँछ, घडी के के गाडीको आवाज आउँछ होइन। यसलाई कसरी पुनस्थापना गर्ने, के गर्ने भन्ने कुरा पहल भइराखेको छ भन्ने कुरा छ, तर अहिलेसम्म अटोपटो छैन। त्यही भएकोले एकदम हामीलाई कहाँनिर कस्तो के भएको भन्ने कुरा अहिलेसम्म थाहा छैन। ध्वनि प्रदूषणहरू आवाजहरूले गर्दा धेरै असर भइरहेछ। विद्यार्थीको ध्यान चाहिँ क्लासभित्र नभइकन त्यता आवाजतिर, अब नयाँ नयाँ मिसिनहरू हेर्नेतिर लागेर ध्यान चाहिँ अन्त खिच्छन् बच्चाहरूको। हामीले चाहिँ तिनीहरूलाई एट्र्याक्सन गराउन अलिक गाह्रो भइरहेछ र स्वास्थ्यगत रूपमा छारो उठ्नेदेखि लिएर हावाहुरी चल्नेदेखि लिएर समस्या चाहिँ धेरै छ फास्ट ट्र्याकको। विद्यार्थीहरूको गुनासो पनि उस्तै छ। उनीहरू पनि पढ्ने समयमा निर्माण सामग्रीहरूको आवाजले गर्दा ध्यान एकीकृत गर्न नसकिएको गुनासो गर्छन्। नजिकै डोजर चल्ने र त्यसले विद्यालय भवन पनि हल्लाउने भएकाले आफूहरू डराई डराई पढ्नुपर्ने अवस्थामा रहेको उनीहरूको गुनासो छ। स्वर सुन्ने, धुलोहरू उड्ने, स्वर सुन्छ अनि उतै पढाइको ध्यान उतै जान्छ अनि धुलोहरू आउँछ। यसरी काठमाडौँ तराई मधेस दुर्तमागले सांस्कृतिक सम्पदा मात्र नभई विद्यालयहरूमा पनि असर परेको छ। यसले सर्वसाधारण स्थानीयवासीलाई आफ्ना बालबालिकाको भविष्य बिग्रने हो कि भन्ने चिन्ताले सताएको देखिन्छ। सम्बन्धित निकायले समयमै गम्भीर हुन जरुरी छ। क्यामेरामा समीर केसीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।